नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2080 साल साउन 12 गते शुक्रबार, तदनुसार जुलाई 28 तारिक सन् 2023, नेपाल सम्बत 1143 अनलात्व। सूर्य दक्षिणायन, वर्षा ऋतु पिङ्गल नाम संवत्सर, अधिक श्रावण शुक्ल पक्षको आज दशमी तिथि, अनुराधा नक्षत्र, शुभ योग वणिजकरण, आनन्दादि योगमा आज रक्ष योग परेको छ। सूर्योदय समय बिहान 5:25 रहेको छ भने सूर्यास्त साँझ 6:54 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आज दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहेको छ रातो। आज कुनै पनि महत्त्वपूर्ण कार्य गर्दा आज बिहान 8:00-10:00 शुभ समय रहेको छ। अशुभ समय 10:30-12:00 भने आज राहुकाल अशुभ समय रहनेछ। आज दशमी तिथि पूर्ण तिथि रहेको छ, शुक्रबार अति उत्तम बार रहेको छ। यो बारको दिनमा विशेष गरेर कपाल काट्नुको लागि राम्रो बार, गाडी वाहन किनबेचको लागि राम्रो दिन, गरगहना किनबेचको लागि राम्रो दिन, आजको दिन राम्रा राम्रा कपडाहरू किन्नको लागि लगाउनको लागि राम्रो दिन रहेको छ। चारै दिशा यात्राको लागि पनि आजको दिन राम्रो हो। यात्राको लागि राम्रो साहित्य उत्तर दिशा छ आज, तर अन्य दिशा यात्रा गर्नु पर्यो भने पनि कार्य सिद्धिदायक दिन हो आजको दिन। आज यात्रा गर्ने क्रममा चिल्लो पिरो अमिलो चटपटे खाएर यात्रा गर्नु त्यसको लागि राम्रो मानिन्छ आजको दिन। आजको दिन भगवान गणेशको लक्ष्मीको फोटो ल्याएर घरमा पुज्नु अति राम्रो हुन्छ। कुनै सिक्काहरू ल्याउनु राम्रो मानिन्छ आज। आज कौडीहरू किनेर घरमा राख्नु पनि अत्यन्त उत्तम शुभ दिन मानिएको छ आजको दिनलाई। आज शुक्रबार भगवती देवीको बार, आज सन्तोषी माताको बार, शक्तिको बार आज रहन गएको छ। नयाँ काम गर्दा सेतो कपडा लगाएर काम गर्नु अझै राम्रो मानिन्छ, अथवा रातो पनि राम्रो मानिन्छ। आज भगवान भगवती देवीको दिव्य दिन रहेको हुनाले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमोस्तुते। भगवती महालक्ष्मीको दिव्य दिन छ, महालक्ष्मी नमः। आज विश्व हेपाटाइटिस दिवस रहन गएको छ र आज विशेष अन्य जानकारी पनि यस प्रकार रहन गएको छ। र भोलि 13 गते शनिबारको दिन भोलि पद्मिनी एकादशी व्रत रहन गएको छ। भोलि 14 गते आइतबारको दिन प्रदोष व्रत रहेको छ। 15 गते सोमबार खिर खाने दिन, 16 गते मङ्गलबारको दिन पूर्णिमा व्रत रहन गएको छ। र अहिले वर्तमान समयमा मलमास अर्थात् पुरुषोत्तम महिना चलिरहेको छ। भगवान पुरुषोत्तम नारायण भगवानको विशेष पूजा आराधनाको लागि अति उत्तम दिन। र आज भगवान पुरुषोत्तम नारायण भगवानलाई विशेष गरेर आज भगवानलाई अच्युत भगवानलाई विशेष पूजा गर्ने, अच्युत भगवानको नाममा आज अच्युताय नमः भनेर भगवान नारायणलाई तुलसी पत्र फुलहरू चढाउने, आज भगवान अच्युत नारायणलाई स्मरण गर्ने दिन। अच्युता कहिल्यै पनि अच्युत भन्यो भने कार्य सिद्धि हुने, यस्तो भगवानको दिव्य दिन आज पुरुषोत्तम भगवानको पुरुषोत्तम महिना। पुरुषोत्तम महिनामा सम्भव भए प्रत्येक दिन मालपुवा अर्पण गर्ने, नभए एक दिन चढाउने, त्यसो गर्नाले जन्म जन्मका पापहरू नाश भएर जान्छन्। विशेष महत्त्वपूर्ण जानकारी जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि घरमा तपाईँको घरमा माकुराको जालो लाग्यो भने सम्झिनुहोस् तपाईँको घरमा ऋणले कहिल्यै पनि छोड्दैन। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि आजको दिन तपाईँको लागि अलिकति कार्यक्षेत्रमा अप्ठ्यारो अप्ठ्यारो योग देखिएको छ। आज अब्जस आउने, कसै कसैलाई स्वास्थ्यले साथ नदिने र काममा रहँदा अलिकति सजग भएर काम गर्नुपर्ने समय चलिएको छ। आफ्नो काम बनाउनु छ भने अलि सङ्घर्ष गर्नुपर्ने दिन देखिएको छ। अनावश्यक दौडधुपको दिन हो, सावधानीपूर्वक काम गर्नु, ठुलो रिक्सले काम नगर्नु, सतर्क भएर काम गर्नु। ओम महालक्ष्मी नमः मन्त्र स्मरण गर्नु, राम्रो विचार, राम्रो चिन्तन, राम्रो मनन गर्दै कहाँ राम्रोसँग धैर्य भएर काम गर्नु यहाँलाई उचित हुनेछ। वृष राशि तपाईँको आजको दिन अति राम्रो दिन, तपाईँलाई समाजबाट सम्मान मिल्ने दिन, आफन्तको सहयोग सद्भाव मिल्ने दिन, घर परिवारमा खुसियाली छाउने रमाइलो दिन भने यस्तो राम्रो दिव्य दिन। जे काम गर्दै हुनुहुन्छ त्यो काम तपाईँको लागि अति दिव्य राम्रो सफल हुने दिन रहेको छ।
मिथुन राशि। मिथुन राशि को लागि पनि आज का ग्रह स्थिति ले राम्रै साथ दिने छ। सोचे आटेका काम पुग्ने, मान सम्मान प्राप्ति हुने, ज्ञान प्राप्ति हुने, राम्रा विचार राम्रो भावनाले आजको दिन तपाईको लागि पनि अनुकूल राम्रो शुभ दिन रहेको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईको दिन आज मध्यम रूपमा गुज्रिने छ। राम्रोसँग काम गर्नुहोला, अलिकति ध्यान दिएर काम गर्नुभयो भने तपाईँलाई आज सयमा सय काम बन्ने, अलिकति ध्यान दिनुभएन भने कार्यमा विलम्ब अडचन बाधा पर्ने दिन छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशिकोलाई भने नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नुहोस्। अलिकति कसै कसैले तपाईँलाई अब्जस दिने खालको दिन छ। धन खर्च हुने झन्झटिलो दिन, सावधानीपूर्वक काम गर्नु, हरेक क्षेत्रमा विचार पुऱ्याएर काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर चलेको छ। कन्या राशि। कन्या राशिको दिन तपाईँको लागि धेरै राम्रो छ। काम गर्नमा मन लागेर आउला, काममा रुचि जाग्ने, नयाँ नयाँ उत्साह उमङ्ग थपिने, साथीभाइहरूको योग सबैतिरबाट आज फुर्ती उमङ्ग उत्साह जाग्ने दिव्य दिन र सफल दिन रहेको छ। तुला राशि। आजको दिन तपाईँको लागि मनमा शान्ति मिल्ने दिन, मिठो खाने दिन, राम्रो लगाउने दिन, आज खुसियाली बाँड्ने दिन, रमाइलो रमाइलो अवसरले साथ दिने शुभ दिन यहाँको देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि त आजको दिन भने यस्तो दिन छ। साथीभाइले तपाईँलाई आज घेरेर राख्ने छन्। मिठो मिठो खाने, राम्रो लगाउने, माया प्रेममा झुम्ने आजको दिन मनोरञ्जनपूर्ण दिन र भौतिक सुख सुविधा प्राप्त गर्ने मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँको लागि भने आजको दिन कसै कसैले तपाईँलाई आशा देशा देखाएर निराशा बनाउनु बेर लाग्दैन। मन चञ्चल चञ्चल भइला, जति भए पनि भए जस्तो नहोला। काममा बाधा अडचनको योग भएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने तपाईँको दिन भने आज दिव्य छ, राम्रो छ, मङ्गलमय शुभ दिन हो। तपाईँलाई आज भाग्यले साथ दिनेछ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने, सुखद दिने आएको व्यतीत हुनेछ। कुम्भ राशि। कुम्भ राशिको दिन तपाईँको लागि पनि राम्रो छ। आज घरमा कोही आफन्तजनसँग भेटघाट होला, रमाइलो दिन, प्रेममा सफलता मिल्ने, अनुहारमा कान्ति, मनमा शान्ति छाउने, ठुला ठुला महत्त्वपूर्ण काम सफल हुने शुभ दिन यहाँको रहेको छ। मीन राशि। मीन राशिको लागि पनि आज कुनै महत्त्वपूर्ण कार्यमा शरीक भइएला, सबैले तपाईँको भरोसा गर्नेछन्, सम्मान गर्नेछन्। तपाईँको आज उच्च मनोबलको कदर चारैतिर हुनेछ। आज राम्रो दिन, शुभ दिन तपाईँको व्यतीत हुने देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज शुक्रबार, आज वृश्चिक धनु र मीन राशिको लागि घातबार हो। आज नयाँ काम गर्दा चिल्लो पिरो चटपटे खाने दिन, तुलसी पत्र नटिप्ने दिन, नयाँ कपडा लगाए 11 महिना आयु बढ्ने, कपाल काटे 11 महिना आयु बढ्ने, नयाँ कपडा लगाए मित्र लाभ हुने, भगवान्लाई चिनी अर्पण गर्ने, भगवान्लाई सेता फुल सेता अक्षता सेतो चन्दनले पूजा गरेर दिव्य दिन आज लक्ष्मी माताको कृपा वर्षिने दिन। यहाँहरू सबैको दिन आज शुभ होस्, मङ्गलमय होस्। आज यहाँको घरमा कुनै शुभ कार्य हुँदैछ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। र जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 13 गते शनिबारको दिन भोलि पद्मिनी एकादशी व्रत रहन गएको छ। हवस् त, यहाँहरू सबैको दिन शुभ होस्। यो हो ज्योतिष पथ। ज्योतिष पथमा सम्पूर्ण पूजा सामग्रीहरू, होम डेलिभरीको व्यवस्थाको साथै गुरुहरू चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा सेवाहरू घर घरमा सुपथ मूल्यमा उपलब्ध गराउने पूजाका सामग्रीहरू र गुरुको राम्रा राम्रा गुरु, योग्य गुरुको व्यवस्था गर्ने, किना तथा टिप्पण बनाउनु परे, हेर्नु परेमा प्रत्यक्ष सम्पर्क गर्नुहोला। तपाईँको घरमा कुनै समस्याले हैरान त हुनुभएको छैन, यदि त्यस्तो हो भने विधिवत यज्ञ ग्रह शान्ति गर्नुभयो भने समस्याको समाधान हुनेछ। कृपया ढिला नगरी प्रत्यक्ष सम्पर्क गर्नुहोला। र यो सम्पर्क रहेको छ ज्योतिषपद बालकुमारी क्याम्पस रोड लायन्स चोक चितवन, लायन्स चोक नारायणगढ चितवनबाट यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क फोन हो 98459 28909, 98459 28909 रहेको छ भने अर्को नम्बर 98450 82183 रहेको छ। अवश्य यहाँहरू सबैले एकपटक अवश्य पाल्नुहोला र यहाँहरू सबैको जीवनमा खुसियाली अवश्य भरिनेछ भन्दै यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्, लक्ष्मीले सबैको घरमा बास गरून्।
लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउँछुन, आउन् विष्णु विरिञ्चि शङ्करहरू आशीष बरसाउन।